यस पछाडि म आजको क्लासमा हामी प्रवेश गरौँ। मैले त्यहाँ तिमीहरूलाई लिङ्क पनि पठाएको छु यससँग सम्बन्धित। यो क्यापिटल रिक्वायरमेन्ट फर ब्याङ्क हेर त। अब हामीले चाहिँ यो अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू जति पनि छन् त्यो अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले सबैको लागि हेर्नुको एभ्री अर्गनाइजेसन दे निड क्यापिटल हैन। सबै प्रकारका संस्थाहरूलाई चाहिँ क्यापिटल चाहिन्छ। यहाँ मैले त्यही लेखेको छु, अल टाइप्स अफ अर्गनाइजेसन्स रिक्वायर्ड क्यापिटल, फाइनेन्सियल एन्ड नन फाइनेन्सियल बोथ अर्गनाइजेसन्स हेभ टु मेन्टेन अप्टिमम लेभल अफ क्यापिटल स्ट्रक्चर फर द फर्म। हेर त, all types of organization they have to maintain capital structure. A bank or financial institution they have to maintain, or other non-financial institution also they have to maintain optimum capital structure. Optimum capital structure concept चाहिँ तिमीहरूलाई थाहा छ होला मेरो विचारमा। optimum capital structure भनेको डेब्ट र इक्विटीको त्यस्तो प्रोपोर्सन भएको क्यापिटल स्ट्रक्चर which can minimize the weighted average cost of capital, the overall cost of capital, जसले ओभरअल कस्ट अफ क्यापिटललाई मिनिमाइज गर्न सक्छ त्यस्तो खालको क्यापिटल स्ट्रक्चरलाई हामी अप्टिमम क्यापिटल स्ट्रक्चर भनेर भन्छौँ। त्यसमा for the firm, but non-financial organizations more prefer to equity capital and financial organizations prefer more portion of debt capital. फरक कुरा के रहेछ भन्दा चाहिँ नन फाइनेन्सियल अर्गनाइजेसन्स दे आर मोर फ्लेक्सिबल बिकज दे हेभ मोर पर्सन अफ इक्विटी क्यापिटल। नन फाइनेन्सियल अर्गनाइजेसनहरूसँग अलि बढी इक्विटी पर्सन हुन्छ, सेयरले चाहिँ अलि बढी लगानी गरेका हुन्छन्। तर फाइनेन्सियल अर्गनाइजेसनमा चाहिँ के हुन्छ भन्दा एउटा खालको रिस्क हुन्छ, त्यहाँ सेयर क्यापिटल चाहिँ एकदमै मिनिमम हुन्छ मिनिमम हुन्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि सेयर क्यापिटल चाहिँ मिनिमम तर डेब्ट अथवा डिपोजिट चाहिँ के हुन्छ म्याक्सिमम हुन्छ। त्यो त्यही भएर अब त्यहाँ तिनीहरूको बिचमा यो जो फाइनेन्सियल इन्स्टिट्युसनहरू छन्, फाइनेन्सियल अर्गनाइजेसनहरू छन्, त्यो फाइनेन्सियल अर्गनाइजेसनहरूमा नन फाइनेन्सियल अर्गनाइजेसनहरूमा भन्दा अलि बढी रिस्क हुन्छ। अरू मान्छेको पब्लिकको मान्छेले को पैसाले नै संस्था चलाउने खालको समस्या हुन्छ। त्यसैले यसमा उनीहरू चाहिँ लिक्विडिटी क्राइसिसमा जान सक्ने, उनीहरू इन्सोल्भेन्सीमा जान सक्ने समस्या पनि हुन्छ। त्यही कुरालाई मनन गरेर इन द कन्सिडरेसन है, यही कुरालाई मनन गरेर G8 countries adopted the credit risk based capital guidelines commonly known as Basel Accords। हेर त, G8 कन्ट्रीहरू, विश्वका जो ग्रेट 8 कन्ट्रीजहरू, डेभलप कन्ट्रीजहरू, इन्डस्ट्रियल कन्ट्रीजहरू अथवा जो साउन्ड इकोनोमिक स्टाटस भएका कन्ट्रीहरू, त्यस्ता कन्ट्रीहरू जस्ता 10 वटा कन्ट्रीहरू है, ग्रेट 10 भनेर भनेको छ G10 भनेर 10 वटा कन्ट्रीहरू। ती 10 वटा कन्ट्रीहरूमा जस्तै बेल्जियमको हुन सक्छ, बेल्जियम छ, क्यानाडा छ, फ्रान्स छ, जर्मन छ, इटली छ हैन, जापान छ, नेदरल्यान्ड छ, स्विडेन छ, स्विजरल्यान्ड छ, युनाइटेड किङडम छ र युनाइटेड स्टेट्स अफ अमेरिका छ। यी विभिन्न प्रकारका 10 वटा देशहरू छन्। ती 10 वटा देशहरूले चाहिँ एउटा के गरे भन्दा उनीहरूले एउटा खालको यो क्रेडिट म्यानेजमेन्ट गर्ने, क्रेडिट रिस्कलाई मिनिमाइज गर्ने, क्रेडिट म्यानेजमेन्ट गर्ने एउटा खालको उनले गाइडलाइन बनाए। त्यो गाइडलाइनलाई चाहिँ हामी के भन्छौँ रे भन्दा बेसल एकर्ड्स भनेर भन्छौँ रे। हेर त, यो बेसल एकर्ड्स भनेको, बेसल भनेको क्रेडिट म्यानेजमेन्टको लागि है डेभलप गरेको एउटा गाइडलाइन हो, एउटा निर्देशिका हो। त्यो डेभलप कन्ट्रीहरू जो G10 कन्ट्रीजहरू छन्, G10 कन्ट्रीजहरूले डेभलप गरेको एउटा क्रेडिट गाइडलाइन्सलाई हामीले बेसल भनेर भन्छौँ। यो बेसल एकर्ड्समा चाहिँ अहिले हामीले बेसल 1, बेसल 2 र बेसल 3 भन्ने चाहिँ अहिले कमनली प्रयोग भइरहेका बेसल एकर्ड्सहरू छन्। र यसमा तिमीहरूले सामान्यतः हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले उनीहरूले क्रेडिट म्यानेजमेन्टलाई, क्रेडिट रिस्कलाई मिनिमाइज गर्नको लागि सामान्यतः अहिले पछिल्लो समय चाहिँ बेसल एकर्ड्स अथवा G10 कन्ट्रीज दे एडप्टेड अर दे डेभलप द बेसल एकर्ड्स टु मिनिमाइज क्रेडिट रिस्क, मार्केट रिस्क एन्ड अपरेसनल रिस्क अथवा अपरेसनल रिस्क। यो तीनटा प्रकारको रिस्कलाई मिनिमाइज गर्नको लागि उनीहरूले चाहिँ बेसल एकर्ड प्रयोग गरे। अब यो एकर्डमा हामीले यसमा मैले तिमीहरूलाई पछाडि थोरै कुरा गर्छु। बेसल एकर्डमा बेसल फर्स्ट, बेसल सेकेन्ड र बेसल थर्ड भन्ने छ। अहिले हाम्रो देश चाहिँ बेसल सेकेन्डसम्म पुगेको छ र अब डेभलप कन्ट्रीहरू चाहिँ बेसल थर्डमा पुगिसकेका छन्। यो खालको कुरा छ। अब मैले यो बेसलको सन्दर्भमा त्यहाँ तिमीहरूलाई थोरै यसमा भएको कुरा गर्छु। जस्तै हेर त, त्यहाँ देखिरहेको छ नि तिमीहरूले, The Basel Accords refer to a set of banking supervision regulations। हेर त, यसले चाहिँ Basel Accords refers to a set of banking supervision regulations। यो बैंकिङ सुपरभिजन रेगुलेसन्सको सेटलाई जनाउँछ यसले है, सेट बाई द बेसल कमिटी अन बैंकिङ सुपरभिजन। यो बेसल कमिटी भनेको त मैले अगाडि तिमीहरूलाई भने G10 कन्ट्रीहरूले एउटा कमिटी बनाएका रहेछन् क्रेडिट रिस्कलाई मिनिमाइज गर्नको लागि, मेन्टेन गर्नको लागि, त्यसलाई त्यो के अरे म्यानेज गर्नको लागि एउटा कमिटी बनाएको रहेछन्। त्यो म्यानेज गर्नको लागि बनाएको कमिटीलाई हामीले बेसल कमिटी भन्दा रहेछौँ। त्यो बेसल कमिटीले
बैंकलाई सुपरभाइज गर्नको लागि, रेगुलेट गर्नका लागि जुन खालका रेगुलेसन्सहरू बनाएको छ, पोलिसीहरू बनाएको रहेछ, त्यसलाई चाहिँ हामी बेसल एकर्ड्स भन्दा रहेछौँ है। दे वर डेभलप ओभर सेभरल इयर्स। हेर त, यसमा अब हामीले बिट्विन 1980 टु 2011, अब मैले हिजो तिमीहरूलाई पठाएकै स्लाइडबाट यहाँ यो कुरा गरेको, त्यो चाहिँ हामीले उनीहरूले डेभलप गरेको चाहिँ 1980, हामीले हाम्रो बुकमा दिएको छ त्यो 1980 र 2011 भनेको चाहिँ बेसल एकर्ड फर्स्ट अथवा बेसल 1 चाहिँ 1981-80 मा त्यो चाहिँ डेभलप भएको रहेछ, त्यसको प्रयोग भएको रहेछ। त्यहाँ मैले पछाडि पनि लेखेको छु थोरै कुरा, प्रयोग भएको रहेछ। र बेसल 3 भन्ने चाहिँ फेरि 2010 मा के भएको रहेछ, डेभलप भएको रहेछ। त्यसैले योसँग सम्बन्धित अहिले हामीले बेसल 1 देखि बेसल 3 सम्म आउँदाखेरि हामी 1980s टु 2011 सम्म आएको रहेछौँ। द बेसल एकर्ड्स वेयर performed with the goal of creating an international regulatory framework for managing credit risks, market risks and operational risks. यो चाहिँ तिमीहरूले एकदमै सम्झनु पर्छ। Why they developed their Basel Accords भन्दा चाहिँ के भन्छ भन्दा चाहिँ अब for creating an international regulatory framework, है। यो इन्टरनेसनल लेभलमा सबै देशहरूमा अथवा हामीले ग्लोबल्ली जति पनि फाइनेन्शियल इन्स्टिट्युसनहरू छन्, त्यो ग्लोबल्ली फाइनेन्शियल इन्स्टिट्युसनलाई म्यानेज गर्नका लागि उनीहरूले चाहिँ के बनाएका रहेछन्, बेसल एकर्ड्सहरू डेभलप गरेका रहेछन्। र के को लागि भन्दा यसमा क्रेडिट रिस्क, म्यानेजिङ क्रेडिट रिस्क, मार्केट रिस्क एन्ड अपरेसनल रिस्क, है। क्रेडिट रिस्कलाई, मार्केट रिस्कलाई र अपरेसनल रिस्कलाई हामीले टाइप्स अफ अगाडि रिस्कको बारेमा पढेका छौँ। त्यो तीनटा रिस्कलाई मिनिमाइज गर्नको लागि, मेन्टेन गर्नको लागि अथवा हामीले त्यसलाई म्यानेज गर्नका लागि चाहिँ बेसल एकर्ड त्यो G10 कन्ट्रिजहरूले डेभलप गरेको एकर्ड रहेछ। दे अल्सो एम टु स्ट्रेन्थन कर्पोरेट गभर्नेन्स, रिस्क म्यानेजमेन्ट एन्ड ट्रान्सपेरेन्सी। र त बेसल एकर्डको अर्को एउटा मुख्य काम के हो त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ कर्पोरेट गभर्नेन्सको कुरा गर्ने। अहिले हामीले त यो कर्पोरेट गभर्नेन्समा हामीले चाहिँ त्यहाँ फियरिटीको कुरा गर्ने, ट्रान्सपेरेन्सीको कुरा गर्ने, रिलायबिलिटीको कुरा गर्ने, भ्यालिडिटीको कुरा गर्ने, अथवा हामीले सबै कुराहरू चाहिँ अहिले गभर्मेन्ट सिस्टममा चाहिँ अथवा फाइनेन्सियल सिस्टम चाहिँ अलिक ट्रान्सप्यारेन्ट खालको हुनुपर्छ, फाइनेन्सियल सिस्टम अलि भ्यालिड खालको हुनुपर्छ, फाइनेन्सियल सिस्टम अलि त्यो चाहिँ इथिकल खालको हुनुपर्छ भन्ने खालका कुराहरूलाई पनि त्यसले जोड दिन्छ। दोस्रो रिस्क म्यानेजमेन्टको कुरालाई हामीले जोड दिन्छ, रिस्क कसरी म्यानेज गर्ने हैन, अथवा हामीले कसरी पोर्टफोलियो मेन्टेन गर्ने, सिस्टमेटिक रिस्कलाई कसरी मिनिमाइज गर्ने, मेन्टेन गर्ने, म्यानेज गर्ने, अनसिस्टमेटिक रिस्कहरूलाई हामीले कसरी म्यानेज गर्ने, योसँग सम्बन्धित रिस्क म्यानेजमेन्टको कुराहरूलाई पनि जोड दिन्छ भने अर्को तेस्रो बेसल एकर्ड्स भनेको चाहिँ यो ट्रान्सपेरेन्सीको कुरा पनि गर्छ। किनभने हामी वर्ल्ड वाइड यस्ता खालका एकर्ड्सहरू प्रयोग गर्दाखेरि यसले युनिफर्मिटी ल्यायो। युनिफर्मिटी ल्याइसके पछाडि हामीले फाइनेन्सियल इन्स्टिट्युसनहरूको जस्तो खालको रेकर्ड राख्छौँ, त्यो रेकर्ड त्यो बेसल 3 मा राख्यौँ, बेसल 2 मा राख्यौँ, बेसल 1 मा राख्यौँ भने अहिले तिमीले कुनै एउटा खालको ब्याङ्कले राखेको, स्ट्यान्डर्ड चार्टर बैंक अफ इङ्ल्यान्डले राखेको रेकर्ड, स्ट्यान्डर्ड चार्टर बैंक अफ नेपालले के रहेछ त त्यहाँको अवस्था भन्ने कुरा हेर्न सक्छ। हामीले कुनै एउटा अर्को एउटा इन्स्टिट्युसनको तिमीले जस्तै एडिबीले राखेको रेकर्ड तिमीहरूले यहाँ हेर्न सक्छौ। किन त हेर्न सक्छौ भन्दाखेरि अहिले हामी तिनी बेसलकै आधारमा रेकर्ड आधारित भएर ती चाहिँ उनीहरू राखेका हुन्छन् र हामीले पनि त्यसलाई हेर्न सक्छौँ, जसले गर्दा अहिले वर्ल्ड वाइड ट्रान्सपेरेन्सी त्यो चाहिँ अलि सबै मान्छेहरूले चाहिँ पारदर्शिताको हिसाबले पनि सबैले भिजिबल गर्न सक्ने, सबैले अन्डरस्ट्यान्ड गर्न सक्ने खालका कुराहरू यहाँ आए। यो बेसल हामीले चाहिँ यो बेसल कमिटीले चाहिँ क्यापिटललाई मुख्य गरेर उसले चाहिँ कति भागमा बाँड्यो त भन्दाखेरि यसको थोरै पछाडि छ, अहिले तिमीहरूले हेर होला। यो क्यापिटललाई कति भागमा बाँडेको छ भन्दा यसलाई चाहिँ 3 भागमा बाँडेको छ। अब 3 भागमा बाँडेको छ र त्यो पहिलो भाग भनेको चाहिँ के रहेछ भन्दा कोर क्यापिटल अथवा टायर 1 क्यापिटल भन्ने रहेछ है। कोर क्यापिटल, टायर 1 क्यापिटल भनेको चाहिँ कोर क्यापिटल रहेछ, भेरी प्राइमरी सोर्स अफ क्यापिटल रहेछ, प्राइमरी क्यापिटल रहेछ अथवा भेरी इनिसियल क्यापिटल रहेछ, अथवा त्यो हामीले सबभन्दा संस्थाको लागि एक्जिस्टेन्सको लागि नभई नहुने क्यापिटल, संस्थाको जीवनको लागि नभई नहुने जुन क्यापिटल छ त्यसलाई हामीले चाहिँ के भन्दा रहेछौँ भन्दाखेरि यो कोर क्यापिटल भन्दा रहेछौँ। त्यसरी यो ब्याङ्क्स रेगुलेसन सुपरभाइजिङ फाइनेन्सियल बेसल कमिटीले है त्यसको चाहिँ 1988 मा त्यो कुरा चाहिँ ल्याएको हो र उसले चाहिँ के ल्याएको रहेछ भन्दा चाहिँ यो बेसलको कन्सेप्ट ल्यायो। त्यसमा चाहिँ क्यापिटल, कोर क्यापिटल, त्यसपछि गएर टायर 1, टायर 2 र टायर 3 भन्ने चाहिँ अलि पछाडि आएको छ। त्यो टायर 1 क्यापिटल भनेको चाहिँ कोर क्यापिटल रहेछ, त्यहाँ मैले लेखेको छु हेर त। जस्तै टायर 1 क्यापिटल इज द कोर क्यापिटल अ बैंक होल्ड्स इन इट्स रिजर्भ्स एन्ड
एज द प्राइमरी सोर्स अफ फन्ड। यो चाहिँ टायर 1 क्यापिटल अथवा हामीले त्यसलाई कोर क्यापिटल भनेर सम्झ्यौ भने तिमीहरूले पुगिहाल्यो। त्यो कोर क्यापिटल भनेको चाहिँ भेरी इसेन्सियल क्यापिटल फर द एक्जिस्टेन्स अफ अर्गनाइजेसन, फर द अपरेसन अफ द अर्गनाइजेसन। संस्थाको जीवनको लागि अथवा संस्थाको सञ्चालनको लागि नभई नहुने क्यापिटल जुन छ त्यसलाई हामी चाहिँ के भन्दा रहेछौँ भन्दा कोर क्यापिटल भन्दा रहेछौँ, अथवा यसलाई हामी टायर 1 क्यापिटल भन्दा रहेछौँ। त्यसैले संस्थाको जीवनमा नभई नहुने क्यापिटलहरू चाहिँ टायर 1 क्यापिटल हुन्। दे आर द प्राइमरी सोर्स अफ फन्ड। हेर त, इट कन्सिस्ट बेसिकल्ली अफ कमन स्टक। यो भित्र के पर्छन् हामीले पछि अलि यसको बारेमा विस्तृतमा कुरा गर्छौँ है, किनभने हामीले यसलाई हामीले चाहिँ टायर 1 क्यापिटल क्याल्कुलेट गर्ने कुरा छ पछाडि। यो भित्र के पर्छन् त भन्दा कमन स्टक पर्छ। यो तिमीहरूले सम्झनुपर्छ है। टायर 1 क्यापिटल भित्र अथवा हामीले कोर क्यापिटल भित्र पर्ने एउटा चाहिँ कमन स्टक हो, अर्को रिटेन अर्निङ हो, नन रिडिमेबल एन्ड नन क्युमुलेटिभ प्रिफरेन्स स्टकहरू हुन्, र माइनोरिटी इन्ट्रेस्ट इन कन्सोलिडेटेड सब्सिडाइरिजहरू हुन्। अब यसमा तिमीहरूले यो कमन स्टक भनेर तिमीहरूले बुझिहाल्छौ हैन। कमन स्टक भनेको चाहिँ अब अलि बढी रिस्क बेयरिङ क्यापेसिटी भएका स्टकहरू जोसँग भोटिङ राइट हुन्छ हैन, त्यो खालका स्टकहरू भए। अर्को रिटेन अर्निङ पनि तिमीहरूले बुझ्छौ। रिटेन अर्निङ भनेको चाहिँ हामीले कमाएको नाफालाई 2 भागमा बाँडेको हुन्छ हैन। टोटल अर्गनाइजेसन एनपीएटीलाई 2 भागमा बाँड्न सक्छौँ। त्यो एनपीएटीलाई 2 भागमा बाँड्दा एउटा चाहिँ हामीले नेट प्रॉफिट आफ्टर ट्याक्सलाई 2 भागमा बाँड्दाखेरि एउटा चाहिँ व्हिच इज डिस्ट्रिब्युटेड टु शेयरहोल्डर दैट इज कॉल्ड डिभिडेन्ड, एन्ड व्हिच इज रिटेन इन द अर्गनाइजेसन दैट इज कॉल्ड रिटेन अर्निङ, अथवा पार्ट अफ प्रॉफिट व्हिच इज रिटेन इन द अर्गनाइजेसन, त्यो चाहिँ के हो, रिटेन अर्निङ हो। संस्थामा राखेको पैसा अथवा हामीले नाफाको त्यो भाग जो संस्थामा राख्छौँ त्यसलाई चाहिँ हामी रिटेन अर्निङ भनेर भन्छौँ। अर्को नन रिडिमेबल एन्ड नन क्युमुलेटिभ प्रिफरेन्स स्टक। हेर त, यो जो हामीले रिडिमेबल पनि छैन, निश्चित समय पछाडि हामीले फिर्ता पनि गर्न पर्दैन, र त्यसलाई क्युमुलेट गर्न पनि पर्दैन है। त्यो क्युमुलेट गर्न पनि नपर्ने अथवा प्रत्येक वर्ष थपेर पनि दिन नपर्ने त्यो खालको प्रिफरेन्स स्टक पनि के भित्र पर्छ भन्दा टायर 1 क्यापिटल भित्र पर्छ। एन्ड माइनोरिटी इन्ट्रेस्ट इन कन्सोलिडेटेड सब्सिडाइरिज। हेर त, यो माइनोरिटी इन्ट्रेस्ट इन कन्सोलिडेटेड सब्सिडाइरिज भनेको चाहिँ यहाँ मैले तिमीहरूलाई यो कन्सोलिडेटेड सब्सिडाइरिज भनेको चाहिँ के रहेछ भन्ने मैले ब्राकेटमा राखेको छु। जस्तै सेयर प्रिमियम रहेछ, बोनस सेयरको कुरा रहेछ, रिजर्भ एन्ड रिटेन अर्निङको कुरा रहेछ। यिनीहरू चाहिँ कन्सोलिडेटेड सब्सिडाइरिजहरू जो हाम्रा सेयरहरूको चाहिँ रुचिको विषय हुन्छ, अथवा हाम्रा थोरै सेयर होल्ड गरेका मान्छेहरूले पनि यो प्राप्त गर्ने गर्छन्। ती चिजहरू हामीले केमा राख्दा रहेछौँ, कोर क्यापिटल भित्र अथवा टायर 1 क्यापिटल भित्र राख्दा रहेछौँ। तिमीहरूले यसमा के कुरा बुझ्न पर्यो भने टायर 1 क्यापिटल भनेको बेसिक क्यापिटल रहेछ। टायर 1 क्यापिटल भनेको भेरी इसेन्सियल क्यापिटल रहेछ, अथवा टायर 1 क्यापिटल भनेको प्राइमरी सोर्स अफ फन्ड रहेछ। संस्थाको सबैभन्दा महत्त्वपूर्ण अंश भनेको चाहिँ टायर 1 क्यापिटल रहेछ। त्यो टायर 1 क्यापिटल अब हामी कसरी क्याल्कुलेट गर्छौँ भन्ने यस पछाडि हामीले पत्ता लगाउँछौँ। टायर 1 क्यापिटल वा कोर क्यापिटल कसरी पत्ता लगाउने, कोर क्यापिटलमा के पर्छन् भन्ने थाहा भइसके पछाडि हामीले पत्ता लगाउन सक्छौँ। यसलाई अब यो कोर क्यापिटलमा पर्ने आइटमहरूको बारेमा तिमीहरूले यो सार्न पर्छ जस्तो लाग्छ मलाई है। मैले यसलाई अलि गराइदिन्छु, तिमीहरूले चाहिँ यो सार यो तिमीहरूले देखिराखेछौ कि छैनौ? देखिएको छ? यो त क्याल्कुलेसन अफ कोर क्यापिटल। हामीले चाहिँ कोर क्यापिटल कसरी क्याल्कुलेट गर्छौँ भन्नेमा तिमीहरूले यसलाई हेर्न सक्छौ। जस्तै त्यहाँ पहिलो उले हामीले त्यहाँ के भनेको छ भने तिमीहरू बोल्न पर्यो भने चाहिँ अनम्युट गरेर बोल है, सबै नबोल, एक जना। अहिले पछाडि हामी यसको बारेमा डिस्कसन पनि गरौँला। मैले सामान्यतः तिमीहरूलाई पहिला यसको कुरा गर्छु। पहिला हामीले यो कसरी हामीले कोर क्यापिटल पत्ता लगाउँछौँ अथवा कसरी हामीले टायर 1 क्यापिटल पत्ता लगाउँछौँ भन्दा हेर त, पार्टिकुलर्स लेखेको छ, अमाउन्ट आरएस छ। त्यसमा पहिलो हामीले पेड अफ इक्विटी सेयर क्यापिटल है, इक्विटी सेयर क्यापिटलको पेड अफ सेयर क्यापिटल छ भने त्यो चाहिँ हामीले सबैभन्दा सुरुमा राख्दा रहेछौँ। त्यसपछि दोस्रोमा हामीले चाहिँ के लेखियो भन्दा इक्विटी सेयर प्रिमियम। हेर यहाँ यो प्रिमियम, सेयर प्रिमियम पनि कस्तो भन्दाखेरि चाहिँ यो इनिसियल क्यापिटल भित्र पर्ने चाहिँ इक्विटी सेयर प्रिमियम, जसलाई हामीले रिफन्ड गर्नै पर्दैन हैन, त्यस्तो खालको प्रिमियम हुँदो रहेछ। पर्पेचुअल एन्ड नन क्युमुलेटिभ प्रिफरेन्स सेयर, पर्पेचुअल अथवा नन क्युमुलेटिभ भनेको चाहिँ के हो हामीले अगाडि भनिसक्यौँ, जसको म्याच्युरिटी पिरियड छैन, जो रिडिमेबल छैन। पर्पेचुअल भनेको इरिडिमेबल छ अथवा हामीले फिर्ता गर्ने समयावधि तोकेको छैन, र जो चाहिँ क्युमुलेटिभ खालको छैन, त्यो नन क्युमुलेटिभ एन्ड
इरिडिमेबल भनेर भनेको थियो अघि हामीले, त्यो खालको प्रिफरेन्स सेयर पनि हाम्रो कोर क्यापिटल भित्र पर्दो रहेछ। अर्को पर्पेचुअल डेप्ट इन्स्ट्रुमेन्टहरू, हामीले अब लोन लियो तर लामो समयसम्म फिर्ता नगर्ने खालका लोनहरू हुन सक्छन्, त्यस्ता खालका पर्पेचुअल डेप्ट इन्स्ट्रुमेन्टहरू पनि हाम्रा के भित्र पर्दा रहेछन् भन्दा यो कोर क्यापिटल भित्र पर्दा रहेछन्। हामीले यो पर्पेचुअल डेप्ट इन्स्ट्रुमेन्टहरूमा सामान्यतः कहिलेकाहीँ हामीले यो लामो समयको लागि लिएको र पछाडि फिर्ता नगरे पनि हुने यो इन्टरनेसनल बिजनेसमा अथवा हामीले चाहिँ इन्टरनेसनल ट्रान्जेक्सनहरूमा फाइनेन्समा यसको अलि बढी कुरा गर्छौँ। त्यो भनेको के हो त भन्दा नेपालले डेभलप कन्ट्रीहरूबाट, विकसित देशहरूबाट पैसा लिन्छ। पहिला के भनेर लिन्छ भन्दा चाहिँ ल मलाई ऋण चाहियो भनेर दिन्छ, सफ्ट लोन भनेर दिन्छ र निश्चित वर्षसम्म नेपालले तिर्न सक्दैन र त्यसलाई उनीहरूले केमा परिवर्तन गरिदिन्छन्, होइन गरी खाता नि भनेर उसलाई चाहिँ ग्यारेन्टीमा अनुदानमा परिवर्तन गरिदिन्छन्। त्यस्तो खालको डेप्ट इन्स्ट्रुमेन्ट हो यो पर्पेचुअल डेप्ट इन्स्ट्रुमेन्टहरू। अर्को प्रपोज्ड बोनस इक्विटी सेयर, हामीले चाहिँ बोनस सेयरहरू भन, इक्विटी सेयरको बोनसको कुरा गर। अनि अर्को स्ट्याट्युटरी जेनरल रिजर्भ। स्ट्याट्युटरी जेनरल रिजर्भ भनेको चाहिँ अब जस्तै हामीले कति पर्सेन्ट हो त रिजर्भमा राख्नुपर्ने, जस्तै तिमीहरूले भन्यौ भने अब हामीले कोअपरेटिभहरूमा भन्दा चाहिँ तिमीहरूले जस्तै कमाएको नाफाको 20% चाहिँ रिजर्भको रूपमा राख्नुपर्छ। त्यो चाहिँ स्ट्याट्युटरी प्रोभिजन हो। अथवा यो वैधानिक रूपमा हामीले कानुनसङ्गत रूपमा हामीले कति रिजर्भमा राख्नुपर्छ जसलाई हामीले यताउति चलाउन पाउँदैनौँ, त्यो पैसा चाहिँ स्ट्याट्युटरी जेनरल रिजर्भ हो। अर्को चाहिँ रिटेन अर्निङ भनेको छ हेर, होइन हामीले रिटेन अर्निङ मैले अगाडि तिमीलाई यसको बारेमा व्याख्या गरिसकेँ। अनअडिटेड करेन्ट इयर रिजर्भको कुरा छ है, हामीले यो वर्ष करेन्ट इयरको रिजर्भ कति छ तर अडिट गरिसकेको छैन भने त्यो रिजर्भ पनि हाम्रो यो केमा पर्छ, टायर 1 क्यापिटल कोर क्यापिटलमा पर्छ। अर्को क्यापिटल रिडम्सन रिजर्भ भनेको छ, यो क्यापिटल रिडम्सन रिजर्भ पनि छ भने त्यो चाहिँ केमा पर्छ भन्दा चाहिँ हामीले यो कोर क्यापिटलमा पर्छ। अर्को चाहिँ क्यापिटल एडजस्टमेन्ट रिजर्भ। क्यापिटल एडजस्टमेन्ट रिजर्भ भनेको चाहिँ जस्तै यो कस्तो हुनसक्छ भन्दाखेरि यो प्रायःसो कोअपरेटिभहरूले पनि यो कुरा उनीहरूले चाहिँ यो पोलिसी प्रयोग गरेका हुन्छन्। कसैको सेयर चाहिँ एउटा हुन्छ अथवा 50,000 हुन्छ, कसैको सेयर चाहिँ 25,000 हुन्छ र उनीहरूले के भन्न सक्छन् भने जसको सबैको सेयर 50,000 हुन्न त्यति बेलासम्म 50,000 हुने मान्छेले चाहिँ डिभिडेन्ड लैजान पाउने, क्यास डिभिडेन्ड लैजान पाउने र 25,000 भएका मान्छेले 50,000 सेयर पुग्ने बेलासम्म चाहिँ त्यसैमा के गर्न पर्ने, रिजर्भको रूपमा राख्नुपर्ने, त्यही राख्नुपर्ने भन्न सक्छन्। त्यस्ता खालका रिजर्भहरू हुन सक्छन्। अथवा हामीले क्यापिटल रिडम्सन भनेको क्यापिटललाई फिर्ता गर्ने, प्रिफरेन्स सेयर छ भने त्यसलाई फिर्ता गर्ने हिसाबले हामीले क्रिएट गरेको रिजर्भ पनि हुनसक्छ। यो क्यापिटल एडजस्टमेन्ट रिजर्भको कुरा भने मैले अघि। अर्को डिभिडेन्ड इक्विलाइजेसन रिजर्भ भन्छ। डिभिडेन्ड इक्विलाइजेसन रिजर्भ भनेको चाहिँ हामीले अब कम्पनीको इमेजको लागि हामीले रेगुलरली सर्टेन पर्सेन्टेजको दरले डिभिडेन्ड प्रोभाइड गर्नुपर्ने हुन्छ। एक वर्ष धेरै डिभिडेन्ड दियौ र अर्को वर्ष कम डिभिडेन्ड दियौ भने त्यो कम डिभिडेन्ड दिँदाको वर्ष चाहिँ इन्भेस्टरहरू चाहिँ के हुन सक्छन्, अलि बढी फ्रस्ट्रेट हुन सक्छन् र कम्पनीप्रतिको इमेज अथवा उनीहरूको चाहिँ पर्सेप्सन, नेगेटिभ पर्सेप्सन क्रिएट हुन सक्छ, एटिट्युड, नेगेटिभ एटिट्युड हुन सक्छ। त्यो कारणले गर्दा कम्पनीले के गर्न सक्छ भन्दाखेरि त्यो डिभिडेन्डलाई चाहिँ अब मान कम्पनीले चाहिँ 10% कम 20% कमायो भने प्रत्येक वर्ष 20% कमाउने सम्भावना छैन भने उसले नकमाएको वर्ष पनि दिनको लागि उसले के गरिदिन्छ, 20%बाट अहिले 10% मात्रै दिने, बाँकी चाहिँ रिजर्भको रूपमा राख्ने, अर्को वर्ष पनि बढी कमाएको रिजर्भको रूपमा राख्ने र जहिले कमाउन सकेको हुन्न त्यो बेला चाहिँ अगाडि राखेको रिजर्भलाई चाहिँ के गर्ने, प्रयोग गर्ने हिसाबले पनि उसले राखेको छ भने त्यसलाई चाहिँ हामी डिभिडेन्ड इक्विलाइजेसन रिजर्भ भनेर भन्छौँ। र अरू फ्री रिजर्भहरू कुनै पनि रिजर्भहरू हुन सक्छन् जुनसुकै शीर्षकबाट आएका भए पनि यी रिजर्भहरू छन् भने त्यसलाई चाहिँ हामीले के गर्छौँ, टोटल यसमा जोड्छौँ। अब यसमा केही आइटमहरू हामीले घटाउँछौँ फेरि हेर है। पहिला तिमीहरूले यो मैले व्याख्या गर्दै गर्दाखेरि तिमीहरूले मेरो विचारमा सारिसक्यौ होला जस्तो लाग्छ। यहाँ ध्यान दिएको भए तिमीहरूले सारिसक्यौ। पेड अफ इक्विटी सेयर क्यापिटल भन्ने छ, इक्विटी सेयर प्रिमियम भन्ने छ, पर्पिचुअल नन क्युमुलेटिभ प्रिफरेन्स सेयर भन्ने छ, पर्पिचुअल डेप्ट इन्स्ट्रुमेन्ट्स भन्ने छ, प्रपोज्ड बोनस इक्विटी सेयर भन्ने छ, स्ट्याट्युटरी जेनरल रिजर्भ भन्ने छ, रिटेन अर्निङ भन्ने छ, अनअडिटेड करेन्ट इयर रिजर्भ भन्ने छ, क्यापिटल रिडम्सन रिजर्भ, क्यापिटल एडजस्टमेन्ट रिजर्भ, डिभिडेन्ड इक्विलाइजेसन रिजर्भ र अदर फ्री रिजर्भहरू। यसलाई चाहिँ हामीले सबैलाई के गर्यौँ भने एड गर, टोटल गर है। टोटलमा हामीले यसमा फेरि घटाउनु पर्ने आइटमहरू पनि छन्। जति हाम्रा इन्टेन्जिबल एसेट्सहरू छन् ती इन्टेन्जिबल एसेट्सहरूलाई, मिसलिनियस एक्सपेन्डिचरहरूलाई हामीले घटाउनुपर्छ। मैले यसलाई थोरै तल लगेँ। अब तिमीहरूले यसमा घटाउनु पर्ने आइटमहरू चाहिँ के छन् त भन्दाखेरि त लेस गर्नेमा जस्तै गुडविल छ भने त्यसलाई घटाइदेऊ है, गुडविलको अमाउन्ट जति छ त्यो गुडविलको अमाउन्टलाई घटाइदेऊ। इन्टेन्जिबल एसेट्सहरूलाई घटाइदेऊ। इन्टेन्जिबल एसेट्स भनेको माथि एउटा गुडविल आयो अरू बाँकी आएको छैन,
जस्तै त्यो अब इन्टेन्जिबल एसेट्समा तिमीहरूलाई थाहा छ गुडविल पछि प्याटेन्टको कुरा हुनसक्छ होइन, त्यसपछि गएर कपिराइटको कुरा हुनसक्छ, ट्रेडमार्कको कुरा हुनसक्छ होइन। ती कुराहरू चाहिँ छन् भने त्यसलाई चाहिँ तिमीले के गर्न सक्छौ, हटाइदिन सक्छौ, घटाउन सक्छौ। यो इन्टेन्जिबल एसेट्सहरूलाई लेस गरिदेऊ। त्यस्तै गरेर हाम्रो डिफर्ड ट्याक्स एक्सपेन्सेस भन्ने एसेट्सहरू हेर त, हाम्रा अहिले सम्पत्ति हो, हामीले तिर्नुपर्ने पैसा हामीले छुट्टाएर राखेको छ, त्यो हाम्रो सम्पत्ति हो, तर हामीले तिरेको छैन। मैले त्यहाँ डिफर्ड ट्याक्सको कुरा ड्यू बट नट पेड भनेर लेखिदिएँ होइन। हामीसँग हाम्रो चाहिँ पैसा हामीसँग छ, तर हामीले त्यो चाहिँ जब अडिट गर्छौँ, अडिट गरिसकेपछि हामीले तिर्नुपर्ने हुनसक्छ। त्यस्तो खालको कुरा छ भने त्यसलाई पनि डिफर्ड ट्याक्स एक्सपेन्सेसलाई एसेट्सहरूलाई पनि घटाइदेऊ। फिक्टिटियस एसेट्सहरूलाई घटाइदेऊ। फिक्टिटियस एसेट्सलाई हामीले मिसलिनियस एक्सपेन्सेसहरू पनि भन्छौँ। मिसलिनियस एक्सपेन्सेसहरू हटाइदेऊ। त्यो मिसलिनियस एसेट्सहरू घटाउँदाखेरि तिमीहरूले जस्तै अन्डरराइटिङको कुरा घटाउन सक्छौ, अन्डरराइटिङ कमिसन, प्रिलिमिनरी एक्सपेन्सेसको कुरा, त्यसपछि गएर डिस्काउन्ट एन्ड इस्यु अर सेयर डिबेन्चरको कुरा, अनि पिआरले डेबिट ब्यालेन्सको कुरा। यिनीहरू चाहिँ हाम्रा फिक्टिटियस एसेट्सका शीर्षकहरू हुन्। ती फिक्टिटियस एसेट्सहरूका आइटमहरूलाई हटाइदेऊ, घटाऊ। अर्को इन्भेस्टमेन्ट इन इक्विटी इन लाइसेन्स फाइनेन्सियल इन्स्टिट्युसन। हेर त, हामीले कुनै लाइसेन्स फाइनेन्सियल इन्स्टिट्युसनहरू अथवा हामीले एबिसिडी भनेर भने जस्तै अगाडि कुनै लाइसेन्स फाइनेन्सियल इन्स्टिट्युसनमा हामीले आफूले लगानी गरेको छ भने पनि त्यो लगानी गरेको पैसालाई पनि हाम्रो टायर 1 क्यापिटलबाट चाहिँ घटाइदेऊ भन्छ। लेस गर्ने आइटममा राख इन्भेस्टमेन्ट इन इक्विटी इन लाइसेन्स फाइनेन्सियल इन्स्टिट्युसन्स। हामीले गरेको छ भने त्यसले त्यो हामीले त्यहाँ लगानी गरेका त छौँ, तर त्यो लगानी गरेको चिजले चाहिँ हाम्रो व्यवसाय त दैनिक त चल्दैन। त्यसैले दैनिक नचल्ने भएको हुनाले यिनीहरूलाई घटाएको है। हाम्रो सम्पत्ति त हो, त्यहाँ लगानी गरेको त हो, तर बिजनेसको डे टु डे अपरेसनको लागि त्यो चाहिँ हामीले प्रयोग गर्न सकिन्न। त्यही भएर यिनीहरूलाई घटाएको हो हामीले। इन्भेस्टमेन्ट इक्विटी इन लाइसेन्स फाइनेन्सियल इन्स्टिट्युसन्स। अर्को इन्भेस्टमेन्ट इक्विटी अफ इन्स्टिट्युसन्स विथ फाइनेन्सियल इन्ट्रेस्ट। अब हाम्रो स्वार्थले लगानी गरेका कहीँ हुन सक्छन्। हाम्रो स्वार्थले लगानी गरेका भनेको जस्तै मान तिमीले म यहाँ बोर्ड अफ डाइरेक्टरमा जाम्ला, म यस्तो हुम्ला, मैले जागिर खाम्ला अथवा यस्तो होला भनेर लगानी गरेको छ भने पनि त्यसलाई हामीले त्यो संस्थाको दैनिक प्रयोजनको लागि त्यसलाई खर्च गर्न सकिन्न। त्यसो त्यसलाई पनि हामीले के गर्नुपर्छ, मिनिमाइज गर्ने अथवा त्यसमा लेस गर्नुपर्छ। अर्को चाहिँ रेसिप्रोकल क्रस होल्ड भन्छ। हेर त, रेसिप्रोकल क्रस होल्ड मैले त्यहाँ पछाडि तिमीहरूलाई यसको मिनिङ के हो भनेर लेखेको छु। रेसिप्रोकल क्रस होल्ड भनेको चाहिँ होल्डिङ अदर्स इक्विटी होइन, सेम नेचरको। तिमीले फाइनान्स कम्पनी चलाएको छौ अथवा ब्याङ्क चलाएको छौ, अर्को ब्याङ्कको तिमीले चाहिँ के गरेको छौ, सेयर लिएको छौ, इक्विटी होल्ड गरेको छौ भने त्यसलाई चाहिँ हामी रेसिप्रोकल क्रस होल्ड भन्दो रहेछौँ। त्यो रेसिप्रोकल क्रस होल्डलाई पनि घटाइदेऊ। अर्को चाहिँ यसले के भनेको छ भने पर्चेज अफ ल्यान्ड अनयुटिलाइज अथवा ल्यान्ड अनयुटिलाइज एन्ड अदर डाइरेक्टेड आइटम्सहरू। अरू हामीले प्रयोग नभएको अथवा जग्गा हामीले किन्यौँ, यो किन यसमा घटाएको होला अचम्म छ नि। त्यो यस्ता सम्पत्तिहरूलाई किन घटाएको होला भन्दाखेरि किनभने तिनीहरू संस्थाको डे टु डे अपरेसनको लागि उनीहरू चाहिँ प्रयोग हुन सक्दैनन्। त्यसैले त्यो डे टु डे अपरेसनमा प्रयोग हुन नसकेपछि तिनीहरूलाई चाहिँ हामीले अहिले यसबाट घटाउने। त्यसैले त्यसबाट घटाइसके पछाडि पर्चेज अफ ल्यान्ड अर अनयुटिलाइज अर अदर डाइरेक्टेड आइटम्सहरू घटाइसकेपछि हामी के निकाल्न सक्छौँ, यो टायर 1 क्यापिटल अथवा कोर क्यापिटल पत्ता लगाउन सक्छौँ। यसलाई तिमीहरू सबभन्दा पहिला यो टायर 1 क्यापिटल अथवा कोर क्यापिटल कसरी निकाल्ने भन्ने कुरा यो सार्न पर्यो। सबभन्दा सुरुमाबाट तिमीहरूले सार्दै जान पर्यो। हाम्रा जति पनि रिजर्भहरू छन्, सेयर छ, त्यो सेयर पनि कस्तो हुन पर्यो भने हामीले फिर्ता गर्ने शर्तमा नभएको। जस्तै इक्विटीका कुरा हुन सक्ने भए, प्रिफरेन्स सेयर पनि छ भने त्यो चाहिँ पर्पेचुअल र नन क्युमुलेटिभ भयो भने त हुन सक्ने भयो होइन। अरू चाहिँ हामीले जसलाई फिर्ता गर्न पर्दैन त्यस्ता खालका सबै सोर्सहरूलाई हामीले एड गर्ने र हामीले त्यस्ता खालका सोर्सहरूलाई लेस गर्ने जुन सोर्सहरू हामीले इमिडिएट युज गर्न सक्दैनौँ। हाम्रा सम्पत्ति त हुन्, हामीसँग त छन्, तर हामीसँग भए पनि त्यसलाई इमिडिएट युज गर्न सक्दैनौँ अथवा हामीले व्यवसायको सञ्चालनको लागि तत्काल प्रयोग गर्न सक्दैनौँ भने त्यस्ता खालका चिजहरूलाई चाहिँ के गर्नुपर्ने भयो भन्दाखेरि हामीले लेस गर्नुपर्ने भयो। त्यसैले यी चिजहरू गरिसके पछाडि हामी के निकाल्न सक्छौँ भन्दा टायर 1 क्यापिटल निकाल्न सक्छौँ। त्यसैले हामीले यसमा यो अब यसमा हाम्रो प्रत्येक देशमा ब्याङ्कहरूले एनआरबीले अथवा नेपाल राष्ट्र ब्याङ्कले भन अथवा त्यसको सेन्ट्रल ब्याङ्कले भन, सबै देशहरूका सबै देशका सेन्ट्रल ब्याङ्कहरूले एउटा पोलिसी बनाएका हुन्छन्। तर त्यो पोलिसी बनाउँदाखेरि ब्याङ्कहरूले चाहिँ यसैलाई आधार मानेर है, यही बेसललाई आधार मानेर अथवा यही कोर क्यापिटलहरू अथवा हामीले चाहिँ सप्लिमेन्ट्री क्यापिटलहरूलाई आधार मानेर हामीले चाहिँ यही बेसल फर्स्ट, बेसल सेकेन्ड, बेसल थर्ड यसैलाई आधार मानेर उनीहरूले के बनाएका हुन्छन्, यस्ता पोलिसी बनाएका हुन्छन्। त्यसैले हामीले अब यसबाट
हामीले जति पनि हामीसँग रिजर्भहरू छ, जति पनि हामीसँग सेयर क्यापिटल फिर्ता नगर्ने शर्तमा आएको छ, जति पनि प्रिमियमको पैसा छ, त्यो सबै जति पनि हामीले रिफन्ड गर्न नपर्ने सोर्सहरू छ त्योबाट आएको पैसालाई एड गर्ने, र जति पनि हामीले चाहिँ अरूमा लगानी त छ, सम्पत्ति त छ, तर त्यसबाट हामीले इमिडिएट युज गर्न सक्दैनौँ, त्यस्ता चिजहरूलाई चाहिँ हामीले के गर्ने, लेस गर्ने र टायर 1 क्यापिटल फाइन्ड आउट गर्ने। यो कुरा चाहिँ तिमीहरूले यसमा सबभन्दा सुरुमा यो कुरा हेर। त्यसपछि मैले तिमीहरूलाई यो टायर 1 क्यापिटल पछाडि अहिले थोरै यसको बारेमा फेरि हेरौँला। यो टायर 1 क्यापिटल पछाडि मैले टायर 2 क्यापिटलको बारेमा थोरै जान्छु। अब यो टायर 1 क्यापिटल र टायर 2 क्यापिटलमा टायर 2 क्यापिटलको बारेमा थोरै हेरौँ एकपटक। अहिले टायर 3 क्यापिटलको कन्सेप्ट पनि छ। हामीले चाहिँ अब हाम्रो बुकमा चाहिँ टायर 1 र टायर 2 क्यापिटलको बारेमा दिएको छ। अब पहिला सुरुमा चाहिँ यो टायर 2 क्यापिटलको बारेमा थोरै कुराकानी गरौँ कि टायर 1 कै बारेमा अझ थोरै छलफल गरौँ भन त। सर टायर 1 कै अलि छलफल गरौँ न सर अझ। अब यसमा भएको मध्ये तिमीहरूले जस्तै यो व्याख्या गर्न नसक्ने यो होला के भनेको होला भन्ने चाहिँ थाहा नभएको के छ ल भन त। यो टायर 1 क्यापिटलमा यो जान्छन् भन्ने कुरा लेखियो हैन हामीले। यो सोर्सहरु चाहिँ यो आइटमहरु चाहिँ टायर 1 क्यापिटलमा जाने आइटम हो भन्ने भयो हैन। अब यो भनेको के हो भन्ने थाहा नभएको कुनै छ यसमा टायर 1 क्यापिटलमा। जस्तै पेड अफ इक्विटी शेयर क्यापिटल भन्ने तिमीहरुलाई थाहा छ, इक्विटी शेयर प्रिमियम भन्ने थाहा छ, यो पर्पेचुअल एन्ड नन क्युमुलेटिभ प्रिफरेन्स शेयर भन्ने थाहा पायौ। अझ एकचोटि भन्दिनु नि सर यसको के भनेको पर्पेचुअल एन्ड नन क्युमुलेटिभ प्रिफरेन्स शेयर भनेको। पर्पेचुअल भनेको चाहिँ which have not maturity period, जोसँग म्याच्युरिटी पिरियड छैन हैन। प्रिफरेन्स शेयर सामान्यतः यसमा पर्दैन, कोर क्यापिटलमा प्रिफरेन्स शेयरको पैसा पर्दैन सामान्यतः। तर कुन शीर्षक मात्रै पर्दो रहेछ भने यदि यो के रहेछ, पर्पेचुअल रहेछ, फिर्ता गर्न नपर्ने शर्तमा, र हामीले प्रति वर्ष बढ्दै जान्न अथवा हामीले घाटा भएको वर्षको लाभांश नाफाको भन्दाको वर्ष दिनुपर्ने रहन्छ भने त्यस्तो क्यापिटल त्यस्तो अवस्थामा चाहिँ कहाँ आउँदो रहेछ भन्दा टायर 1 क्यापिटलमा आउँदो रहेछ के हो है, कोर क्यापिटलमा आउँदो रहेछ। त्यसैले पर्पेचुअल भनेको म्याच्युरिटी पिरियड नभएको, इरिडिमेबल भनेको हो है। र नन क्युमुलेटिभ भनेको चाहिँ हामीले प्रति वर्ष त्यसको डिभिडेन्डलाई के गर्न नपर्ने, घाटा हुँदाको वर्षमा चाहिँ दिन नपर्ने शर्तमा जारी गरेको प्रिफरेन्स शेयर हो, त्यो पर्दो रहेछ। अर्को पर्पेचुअल डेब्ट इन्स्ट्रुमेन्ट, मैले अगाडि तिमीहरूलाई भने पर्पेचुअल डेब्ट इन्स्ट्रुमेन्ट हामीले कहीँबाट लिएका हुन सक्छौँ दीर्घकालसम्म प्रयोग गर्ने गरी। अहिले त ऋण हो तर दीर्घकालमा हामीले त्यसलाई के गर्न पर्दैन, फिर्ता गर्न पर्दैन, अथवा हामीले चाहिँ सधैँभरि प्रयोग गर्न पाइन्छ। त्यो चाहिँ पर्पेचुअल डेब्ट इन्स्ट्रुमेन्ट। पर्पेचुअल भनेको त नट रिफन्डेबल भनेको, फिर्तै गर्न नपर्ने भनेको। त्यो फिर्ता गर्न नपर्ने ऋण पनि कसैले ल्याएको रहेछ भने त्यो पनि त हाम्रो कोर क्यापिटल हो नि। अर्को तिमीहरूले प्रपोज्ड बोनस इक्विटी शेयर भन्यो, प्रपोज शेयर प्रपोज डिभिडेन्डको कुरा हो त्यो भनेको। इक्विटी शेयरको प्रपोज डिभिडेन्ड फेरि प्रिफरेन्सको होइन नि, फेरि प्रिफरेन्सको प्रपोज डिभिडेन्ड चाहिँ फेरि टायर 2 मा पर्छ हैन। अब हामीले इक्विटीको प्रपोज डिभिडेन्ड छ भने त्यो प्रपोज्ड बोनस इक्विटी शेयर यहाँ पर्दो रहेछ। अनि अर्को स्ट्याट्युटरी जनरल रिजर्भ भनेको के भनियो रे भन त हामीले। स्ट्याट्युटरी जनरल रिजर्भ भनेको के भने मैले अगाडि तिमीहरूले त्यो तिमीहरूले त्यहाँ चाहिँ जस्तै यो थाहा भएन भने मैले यो बुझौला भनेकोमा पछाडि लेखेको छैन। थाहा भएन भने हामीले चाहिँ ट्याक्क लेख्दा बित्तिकै पछाडिपट्टि ब्राकेट लगाएर लेख्नुपर्छ के। हजुर हजुर है। यो स्ट्याट्युटरी जनरल रिजर्भ भनेको चाहिँ के हो भन्दा अब स्ट्याट्युटरीको कुरा बुझ्यौ भने तिमीहरूले यो बुझ्न सकिहाल्छौ। स्ट्याट्युटरी भनेको वैधानिक हो। वैधानिक भनेको विधानत हामीले रिजर्भमा राख्नुपर्ने पैसा भनेको। त्यो विधानत रिजर्भमा राख्नुपर्ने पैसा भनेको त्यो घटाउन पाइन्छ कि पाइन्न होला, झिक्न पाइन्छ कि पाइन्न होला भन्दा त्यो पाइन्न। त्यसैले त्यो नपाइने भएको हुनाले त्यसलाई हामीले के मानेको, त्यसलाई पर्पेचुअल क्यापिटल मानेको, अथवा हामीले यो कोर क्यापिटल मानेको हो। संस्थाको मुख्य पुँजी, त्यसलाई आधारभूत पुँजी मुख्य पुँजी किन मानेको भन्दा त्यसलाई चाहिँ हामीले घटाउन पाइन्न, वैधानिक रूपमा कानुनले त्योभन्दा कम गर्न दिँदैन है। अर्को रिटेन अर्निङ, अब डिभिडेन्ड दिइसकियो, संस्थामा बाँकी रह्यो पैसा, त्यो पनि हामीले प्रयोग गर्न पाउने कोर क्यापिटल हो। अर्को यो चाहिँ अनअडिटेड करेन्ट इयर रिजर्भ भनेको चाहिँ के होला, अडिट नअडि राखेको बेला रिजर्भ भएको हो। अब यसमा तिमीहरूले यो रिजर्भको कन्सेप्ट त बुझेको छौ। रिजर्भ चाहिँ कति प्रकारका हुन्छन् भन्दा रिजर्भ धेरै प्रकारका हुन्छन्। सामान्यतः हामीले यसलाई दुई प्रकारले बाँड्न सक्छौँ हैन। धेरै प्रकारका रिजर्भ हुँदा पनि
अब त्यो चाहिँ कोही सेक्रेट रिजर्भ हुनसक्छ, कोही क्यापिटल रिजर्भ हुनसक्छ, कोही हामीले जेनरल रिजर्भ हुनसक्छ, कोही अगाडि भनिसक्यो डिभेन्चर रिडम्सन रिजर्भ हुनसक्छ, कोही क्यापिटल रिडम्सन रिजर्भ हुनसक्छ, सबै खालका रिजर्भहरू हुनसक्छन्। तर त्यो रिजर्भ मध्ये पनि हामीले अहिलेको नाफाबाट छुट्याएर राखेको अथवा अहिलेको नाफामा पत्ता लागेको, अहिलेको नाफाबाट आएको तर अडिट भइ नसकेको है, त्यसलाई चाहिँ हामीले त्यो भनेको के हो भने त्यसको पर्सन जति पर्सन हामीले संस्थामा के गर्न सक्छौँ, त्यसलाई रिजर्भको रूपमा राख्न सक्छौँ, क्यापिटल रिजर्भको रूपमा राख्न सक्छौँ। जेनरल रिजर्भ सामान्यतः हामीले बाँड्न नि पाउने सुविधा हुन्छ कुनै अर्गनाइजेसनमा। क्यापिटल रिजर्भमा राखेको चिज चाहिँ हामीले बाँड्न पाउँदैनौँ। त्यो क्यापिटल रिजर्भमा राख्ने अहिलेकोबाट हामीले बाँड्न नपाउने शर्तमा अनअडिटेड करेन्ट इयर रिजर्भ भनेको चाहिँ नबाँडेको है, बाँडी नसकेको रिजर्भ पनि हाम्रो कोर क्यापिटल, त्यसलाई हामीले हाम्रो व्यावसायिक प्रयोजनको लागि प्रयोग गर्न पाइन्छ, त्यसलाई के राखेको हो, कोर क्यापिटलमा राखेको हो है। अर्को क्यापिटल रिडम्सन रिजर्भ भनेको चाहिँ के होला भन त, क्यापिटल रिडम्सन रिजर्भ अरू पनि बोल न। भन त क्यापिटल रिडम्सन रिजर्भ तिमीहरूले सुन्दैछौ कि छैनौ? म त यतातिर छु, तिमीहरूले दुर्गा बाहेक अरू कोही क्लासमै छैनौ कि जस्तो गर्यौ के? बोल त आकृति छौ? सर म पनि छु क्या भाइ। ए ल बोल त सबिना। यो के हो रे, यो क्यापिटल सरी यो हामीले क्यापिटल रिडम्सन रिजर्भ भनेको चाहिँ के हो रे? कम्पनीमा यति राख्ने पर्ने अवस्था भन्ने होइन र? रिडम्सन भनेको के हो नि? खै आकृति कहाँ गइन्? हजुर सर। के हो त्यो क्यापिटल रिडम्सन रिजर्भ भनेको भन त? पुँजी समायोजन कोषहरू के हो? पुँजी फिर्ता कोष भनेको त्यो, रिडम्सन भनेको फिर्ता हो है। परिशोधन भन्छ नेपालीमा ठ्याक्क त्यसलाई त। परिशोधन भनेको चाहिँ फिर्ता गर्ने, हामीले पुँजी फिर्ता गर्नको लागि राखेको कोष हो। त्यो चाहिँ अब दीर्घकालमा जस्तै अहिले के गरिदियो भने नि कोअपरेटिभहरूमा, तिमीहरूले थाहा पायो पाएनौ, कोअपरेटिभहरूमा जस्तै अब एउटै मान्छे विभिन्न सहकारीमा बस्न नपाउने र यदि ऊ विभिन्न सहकारीमा छ भने उसले चाहिँ एउटा सहकारीबाट, एउटै प्रकृतिको एउटा सहकारीबाट ऊ के हुनुपर्ने, बिदा हुनुपर्ने भनेर पोलिसी आयो। अब पोलिसी आएपछि हामीसँग धेरै सहकारीहरूसँग के थिएन भने यो क्यापिटल रिडम्सन रिजर्भ थिएन, किनभने इक्विटी सेयर चाहिँ फिर्ता हुन्न भन्ने सबैको कन्सेप्ट थियो होइन। तर अहिले पोलिसीले के गरिदियो भन्दा इक्विटी सेयर पनि फिर्ता गर्नुपर्ने अवस्था ल्याइदियो है, अथवा हामीले सहकारीको सेयर फिर्ता गर्नुपर्ने अवस्था आयो। त्यो भएपछि अब जुन सहकारीले, जो संस्थाहरूले रिजर्भमा यसरी क्यापिटल रिडम्सन रिजर्भ भनेर भोलि मान्छेले फिर्ता माग्लान्, यो पैसा दिन्छु, दिए पनि संस्था बलियो हुन्छ भनेर व्यवस्था गरेका थिए उनीहरूले, सजिलै दिन सके। अरू संस्थाहरूले विभिन्न बाहना बनाएर अब अर्को वर्ष लानु होला, यसो गर्नु होला, उसो गर्नु होला भनेर अहिले पनि के गर्दैछन्, दिँदै छैनन्। अब एजिएममा यो कुरा व्यवस्थापन गरेर कमाएको नाफाबाट त्यो क्यापिटल रिडम्सन रिजर्भमा पैसा राखेर अनि बल्ल त्यहाँबाट दिनेवाला छन्। त्यसैले हामीले यो क्यापिटल रिडम्सन रिजर्भ भनेको क्यापिटललाई रिफन्ड गर्नको लागि जुन हामीले रिजर्भ क्रिएट गरेका हुन्छौँ, त्यो रिजर्भलाई हामी के भन्छौँ, क्यापिटल रिडम्सन रिजर्भ भनेर भन्छौँ है। अर्को यो क्यापिटल एडजस्टमेन्ट रिजर्भ भनेको के हो रे सबिना? मैले अगाडि भने नि क्यापिटल रिडम्सन एडजस्टमेन्ट रिजर्भ भनेको के हो? क्यापिटल एडजस्टमेन्ट रिजर्भ कसले भन्छन्? पुष्पले भन्छन्। सर पुँजीलाई समायोजन गर्ने राखिएको कोष होइन होइन। ल अब यो पुँजी समायोजन कोष भनेको के हो त? कहिलेकाहीँ पुँजीहरू अलि धेरै आवश्यक परेको खण्डमा त्यहीबाट निकालेर प्रयोग गर्नका लागि थोरै थोरै राखिएको कोष। मैले त्यस्तो भनेको हो। पुष्प कहाँ छन् कि छैनन्? पुष्प छौ? पुष्प अरू कसलाई भन्यो भने त यो कसलाई थाहा छ? यो कमल, पूर्णिमा,
पूर्णिमा छैनन् क्या सर, कोही बोल्दैन। उहरू बाहिर गयो जस्तो छ। सर यो सबै कस्तो नयाँ नयाँ टर्म भएर एकचोटि भन्दाखेरि केही नबुझे जस्तो हो कि छैन सर मैले त। हजुर त्यही भएर त्यहाँ त लेख्न पर्यो नि त। तिमीहरूले मैले भनेको छु 2 पटक भनिसकेँ, 2 पटक भन्दा त लेख्न पर्यो नि, त्यहाँ सार्न पर्यो कि सारेकै छैनौ? साह्रै छ हौ। स्क्रिनसट हालेर राखेको हजुर सर, पछि सार्ने हो न। तर त्यो वर्डहरू नै कस्तो नयाँ नयाँ जस्तो लाग्यो। त्यो त होइन, यो तिमीहरूले सुन्न त सुनिराख्नु पर्ने हो के अरे। क्यापिटल बेसिक क्यापिटल चाहिँ संस्थाका कुन हुन् भनेर भन्यो भने यही चाहिँ अब कोर क्यापिटलहरू हुन् होइन। अब हामीले नाम मात्रै यहाँ फरक गराएको होला नि त। रिजम्सन रिजर्भ, अब यो त उ छ। यो क्यापिटल एडजस्टमेन्ट रिजर्भ भनेको चाहिँ यो पुँजी समायोजन जगेरा कोष अथवा पुँजी समायोजन कोष भनेको के हो भन्दाखेरि, मैले अगाडि तिमीहरूलाई एउटा इक्जाम्पल दिएको थिएँ नि। मेरो संस्थामा के छ भन्दाखेरि, मान 50,000 सेयर छ है, मेरो 50,000 छ। अर्को कोही एकजनाको, मान दुर्गाको चाहिँ कति हजार छ, 30,000 छ। अब संस्थाले एउटा पोलिसी बनाउन सक्छ जसको सबै समान सेयर पुँजी बनाउनको लागि हैन, समान पुँजी बनाउनको लागि जसको 50,000 सम्म सेयर पुगेको छैन, उसले कमाएको नाफा चाहिँ क्यास डिभिडेन्डको रूपमा वितरण नगर्ने, संस्थामै राख्ने भनेर बनायो मान। र त्यो कति बेलासम्म त्यो त्यही रहने भयो त भन्दा 50,000 हुने बेलासम्म रहने भयो के भनेको। अब तिम्रो पैसा कति आउने भयो भन्दा दुर्गाबाट मात्रै 20,000 तिम्रो संस्थामा प्रयोग गर्न पाउने गरी आउने भयो। त्यस्तो त कमाएको नाफाको त्यो भाग जुन हामीले क्यापिटललाई समान बनाउने हिसाबले के गरेका हुन्छौँ, प्रयोग गरेका हुन्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ, क्यापिटल एडजस्टमेन्ट रिजर्भ भनेर भन्छौँ। सर त्यसमा त्यो जुन डिभिडेन्ड आउँछ नि, त्यो डिभिडेन्डले सङ्कलन गरेर 50,000 हो, बनाउने डिभिडेन्ड हो। सङ्कलन गर्ने, त्यसलाई क्यास डिभिडेन्डको रूपमा तिमीले क्यासलाई चाहिँ लान पाएनौ कि संस्थामै राख्न पर्यो। ए अब मानौँ कि त्यसो भएपछि तिमीले 50,000 तपाईँले तिम्रो सर 20,000 त संस्थाले के गर्न पाउने भयो भन्दा डे टु डे अपरेसनको लागि प्रयोग गर्न पाउने भयो नि। त्यसो भएपछि त त्यो खालको कुरा भयो। हजुर हजुर। अर्को चाहिँ यो डिभिडेन्ड इक्वेलाइजेसन रिजर्भ भनेको के होला भन? डिभिडेन्ड यदि अहिले चाहिँ 20 धेरै कमाएको खण्डमा चाहिँ अलिकति 10% मानौँ 10% मात्र अहिले डिभिडेन्ड बाँड्ने, अझ नकमाएको जुन लस भएको खण्डमा पनि डिभिडेन्ड इक्वल रूपमा बाँड्ने हिसाबमा बनाएको कोष नै हो सर। गुड हो। अब जस्तै के हुन सक्छ भने, हामी 2 जना मान्छे म्यानेजर भइयो। सर 2 जना मान्छे म्यानेजर हुँदाखेरि, मान पहिलो वर्ष पुष्पा सापकोटा चाहिँ म्यानेजर भइन्। पुष्पा सापकोटाले कमाएको पैसा मध्ये केही पैसा उनले के गरिदिन्, जति कमाएकी थिइन् ती सबै पैसा बाँड्दिन्। तर यो वर्ष पुष्पा सापकोटा म्यानेजर हुँदाखेरि त कोरोना आएको थिएन हैन, कोभिडको समस्या थिएन, अर्गनाइजेसन चाहिँ स्मुथली अपरेट भएको थियो, रन भएको थियो। तर त्यस पछाडि चाहिँ अब आकृति रिजाल चाहिँ के भइन्, म्यानेजर भइन्। आकृति रिजाल म्यानेजर हुँदाखेरि अब कोभिड आयो। अघिल्लो वर्ष पुष्पा सापकोटाले 40% डिभिडेन्ड दिइन्। अहिले आकृति रिजालले अब संस्था घाटा गयो, अहिले पैसा डिभिडेन्ड दिन सकिन्न भन्ने भएपछि त इन्भेस्टरहरू के गर्छन्, ल यो मान्छे त खत्तमै भयो, यस्तो भयो उस्तो भयो, आफैले खाए अनि काँडा हामीलाई हुन्छ भनेर भन्छन्। त्यसो भएपछि हामीले के गर्न पर्यो भने, कमाएको नाफाको हामीले सर्टेन एउटा खालको यति पर्सेन्टसम्म हामीले दिन्छौँ भन्ने खालको पोलिसी बनाउन पर्यो। र त्योभन्दा जस्तै मान 10% दिन सक्ने हो कि 15% दिन सक्ने हो कि, त्यो अनुसारको पोलिसी बनाउन पर्यो। 10% लगातार जहिले सुकै दिइराख्दाखेरि त के भयो, त्यहाँ आकृति रिजाल म्यानेजर हुँदाखेरि पनि 10% अर्गनाइजेसनले दियो, पुष्पा सापकोटा हुँदा पनि 10%ले दियो, दुर्गा हुँदा पनि 10%ले दियो, सबिना हुँदा पनि 10%ले दियो, रेशमी हुँदाखेरि पनि 10%ले दियो, कमल हुँदा पनि 10%ले दियो भने त अर्गनाइजेसनलाई हेर्ने ओभरअल त्यसको इन्भेस्टरहरूको एटिट्युड त के हुने भयो भन्दा पोजिटिभ हुने भयो। संस्थाले नियमित रूपमा राम्रै प्रतिफल दिएछ, किन यसो गर्न पर्यो भन्ने भयो। त्यसैले त्यो इन्भेस्टरहरूलाई राम्रो इम्प्याक्ट पार्नको लागि बढी भएको वर्षबाटको नाफाबाट हामीले केही पैसा छुट्याएर राख्छौँ र कम भएको वर्षमा त्यसलाई प्रयोग गर्छौँ। त्यसलाई हामी डिभिडेन्ड इक्वेलाइजेसन फन्ड है, समान लाभांश कोष रिजर्भ भनेर भन्छौँ। अर्को अदर फ्री रिजर्भ त अरू जुनसुकै शीर्षक पनि हुनसक्छ। कहिलेकाहीँ हामीले इन्सुरेन्सको लागि भनेर रिजर्भमा छुट्याउन सक्छौँ, कहिलेकाहीँ हामीले चाहिँ अब के अरे
चाइल्ड एजुकेसन शिक्षा स्वास्थ्यको लागि भन्न सक्छौँ, कहिलेकाहीँ हामी भ्रमणको लागि यति पैसा जम्मा गर्ने, यति रिजर्भ राख्ने, 100 रुपियाँ राख्ने भन्न सक्छौँ। कहिलेकाहीँ अब यी विभिन्न प्रकारका दैवी प्रकोपहरू हुन सक्छन्, विभिन्न प्रकारका रोगसँग सम्बन्धित कुरा हुन सक्छन्, यसको लागि रिजर्भ छुट्याएर राखेको रिजर्भ चाहिँ अदर रिजर्भ्सहरू भए है। यो माथिको कुरा भयो। माथिको कुरामा केही छ अझै? तिमीहरू बोल है, बोलेपछि हुन्छ, नबोलेपछि हुन्न। कमल हजुर सर। के छ यो माथिको कुरा सकियो भयो? हजुर सर। अब लेस गर्ने आइटममा जाम। सर रिडम्सन एकचोटि भनिदिनु हुन्छ न। सर। कुनको भन्यो रे? क्यापिटल रिडम्सन रिजर्भ। हजुर क्यापिटल रिडम्सन रिजर्भको भनिदिनु न एकचोटि। क्यापिटल रिडम्सन रिजर्भ भनेको चाहिँ अब पुँजी फिर्ता गर्न, जस्तै हामीले भन्दाखेरि त के भन्यौँ भन्दा चाहिँ पर्पिचुअल क्यापिटल मात्रै कोर क्यापिटलमा राख्ने भन्यौँ। कहिल्यै फिर्ता गर्न नपर्ने पैसालाई चाहिँ केमा राख्ने? कोर क्यापिटलमा राख्ने। तर कहिल्यै फिर्ता गर्न नपर्ने भन्ने त हुँदो रहेछ के, बाध्यता हुँदो रहेछ। मैले अगाडि एउटा इक्जाम्पल दिएँ तिमीहरूलाई। सहकारीले लगानी के अरे ल्याएको पैसाको सेयरको पैसा फिर्ता गर्न पर्ला भनेर तयारी गरेको थियो र गरे थिएन। तर के भनिदियो भन्दा चाहिँ सहकारी ऐन 2074ले के भनिदियो भन्दा चाहिँ अब दुईटै एउटै प्रकारको सहकारीमा हैन, दुई वा दुईभन्दा बढी सहकारीमा एउटा मान्छे हुन नपाउने भनिसके पछाडि त उसले त फिर्ता लान पर्ने भयो। फिर्ता लान पर्ने भयो भने त्यसरी फिर्ता लान पर्ला भनेर अहिले कमाएको नाफाको केही प्रतिशत भाग चाहिँ केमा राख्न पर्यो? त्यो क्यापिटल रिडम्सन रिजर्भ हैन। भोलि पुँजी फिर्ता गर्न पर्छ, त्यति बेला प्रयोग गर्ने। र पुँजी फिर्ता गर्दाखेरि पनि हामीलाई के नहोस्, संस्था सञ्चालन गर्नका लागि अरू पैसा प्रयोग गर्न नपरोस्, अप्ठ्यारो नपरोस् भनेर क्रिएट गरेको रिजर्भ जुन छ त्यसलाई चाहिँ हामी क्यापिटल रिडम्सन रिजर्भ भनेर भन्छौँ। रिडिमेबल भनेको सर निश्चित टाइममा अब फिर्ता गर्न पर्ने, त्यही कन्सेप्ट बुझ्यो हुनुहुन्छ नि सर? रिडिमेबल भनेको चाहिँ फिर्ता, त्यो रिडिमेबल भनेको म्याच्युरिटी पिरियड भएको भनेको हो हैन? हजुर सर। इरिडिमेबल भनेको पर्पिचुअल भनेको चाहिँ अब म्याच्युरिटी पिरियड नभएको भन्ने हो। सर हामीले समग्रमा सर हामीले कस्ता आइटम घटाउने एकैछिन हेरौँ। यसमा कस्ता आइटम घटाउने भन्दा अब तल जाम। हामीले घटाउनु पर्ने आइटमहरू चाहिँ के हुन् त भन्दा जस्तै यसमा हेर त। हजुर यो अदर रिजर्भ भित्र के पर्छन्? अदर फ्री रिजर्भ त जे नि हुन सक्छ, जस्तै इन्सुरेन्स रिजर्भ हुन सक्छ, एजुकेसन रिजर्भ हुन सक्छ, अनि त्यसपछि गएर अब सीआई क्रिटिकल इन्सिडेन्टहरू, क्रिटिकल रिजर्भहरू हुन सक्छन् हैन। यो दुर्घटनासँग सम्बन्धित भयो भने अथवा त्यसपछि गएर विभिन्न प्रकारका रोगहरू लाग्यो भने यो जस्ता खालका रिजर्भ भने पनि संस्थाले क्रिएट गर्न सक्छ। जुनसुकै शीर्षकमा पनि भनेको स्वतन्त्र हिसाबले जुनसुकै शीर्षकमा पनि क्रिएट गर्न सक्ने भनेको हो। अब उसले अदर फ्री रिजर्भ भन्नेमा कुनै कुनै शीर्षक दिएको हुन सक्छ कि यसमा हामीले रिजर्भ हो यो समयसम्म भनेर राख्यो भने त्यो चाहिँ यसमा राख्दिने भन्ने सम्झे हुन्छ। अब अर्को यसमा चाहिँ लेस गर्ने आइटममा तिमीहरूले हेर, लेस गर्ने आइटममा त हामीले चाहिँ यति हाम्रा एसेट्सहरू छन् जुन एसेट्सहरू हामीले अहिले भर्खरै प्रयोग गर्न सक्दैनौँ, तिनीहरूलाई चाहिँ लेस गर्ने भन्ने सम्झे मात्रै हुन्छ हैन। हामीले संस्थाको डे टु डे अपरेसनको लागि सञ्चालन प्रयोग गर्न नसक्ने एसेट्सहरू चाहिँ के हुन् भन्दा लेस गर्ने आइटमहरू हुन्। जस्तै गुडविल थाहा छ तिमीहरूलाई, इन्टेन्जिबल एसेट्सहरू भन्ने थाहा छ हैन। इन्टेन्जिबल एसेट्स भनेको चाहिँ अब गुडविल बाहेकको अरू इन्टेन्जिबल एसेट्स भन्दा त के हुन्? प्याटर्न, कपिराइट, ट्रेडमार्क, अब ट्रेडमार्क हैन, डिजाइनहरू, यिनीहरू चाहिँ हाम्रा भए। त्यसपछि अब यो डिफर्ड ट्याक्स एसेट्सहरू मैले यहाँ भनेकै छु, यो ड्यू बट नट पेड भनेर हामीले चाहिँ अब यो वर्षको हामीले प्रति 3 महिनामा रिपोर्ट बुझाउँदाखेरि यति यति हाम्रो आम्दानी भयो भनेर त्यो अनुसारको कर छुट्याएर राखेका हुन्छौँ। त्यो कर हामीले बुझाएका छैनौँ, तर हामीसँग अहिले त्यो पैसा कर तिर्न पर्ने अथवा भुक्तानी योग्य कर भनेर हामीले राखेका छौँ भने त्यो पैसा चाहिँ के हो? हाम्रो डिफर्ड ट्याक्स एसेट्स भयो। त्यो चाहिँ ट्याक्स हामीले तिर्नुपर्ने छ तर तिरेको छैन। अर्को फिक्टिटियस एसेट्स भनौँ, यसलाई चाहिँ हामी मिसलिनियस एक्सपेन्डिचर पनि भन्छौँ। फिक्टिटियस एसेट्स भनेको के हुन् ल भन त? अन्डरराइटिङ फी हो, अन्डरराइटिङ कमिसन भयो, अनि अरू प्रिलिमिनरी एक्सपेन्सेस भयो हैन, अरू डिस्काउन्ट अन इस्यु अफ शेयर भयो हैन, अनि पिआरए को डेबिट ब्यालेन्स गुड हो। तिनीहरू चाहिँ हाम्रा के हुन्? फिक्टिटियस एसेट्स, नाम मात्रैका सम्पत्तिहरू हुन् हैन। अर्को अब हामीले यो इन्भेस्टमेन्ट गरेको, अरू विभिन्न ठाउँमा इन्भेस्टमेन्ट गरेको तीनटा चीज छ हेर। इन्भेस्टमेन्ट दुईटा इन्भेस्टमेन्ट लेखेको छ, अर्को चाहिँ रेसिप्रोकल क्रस होल्ड भनेको छ, त्यो पनि इन्भेस्टमेन्ट हो। अब यो इन्भेस्टमेन्ट इक्विटी इन लाइसेन्स फाइनान्शियल इन्स्टिट्युसन्स, हामीले कुनै वित्तीय संस्थामा हामीले लगानी गरेका छौँ जो
दर्ता भएको अथवा लाइसेन्स लिइसकेको संस्था छ त्यसलाई चाहिँ हामीले हाम्रो लगानी गरेका छौँ, अथवा हामीले अरू इन्स्टिट्युसनहरूमा फाइनेन्सियल इन्ट्रेस्ट हाम्रो स्वार्थ भएको यहाँ सञ्चालक समिति यहाँ हुम्ला त्यहाँको यसो गर्न पाइएला भन्ने हिसाबले लगानी गरेका छौँ। दोस्रो इन्भेस्टमेन्ट इक्विटी इन्स्टिट्युसन्स, इक्विटी अफ इन्स्टिट्युसन्स विथ फाइनेन्सियल इन्ट्रेस्ट भनेकोमा हैन, त्यहाँलाई यस्तो होला भनेर लगानी गरेको हाम्रो वित्तीय स्वार्थले लगानी गरेका वित्तीय संस्थाहरू। र अर्को रेसिप्रोकल क्रस होल्ड भनेको चाहिँ होल्डिङ अदर्स इक्विटी, अरू सेम नेचरका अरू कम्पनीको पनि के गरेको हुनसक्छ, हामीले सेयर लिएको हुनसक्छ हैन। त्यो हामीले जस्तै हामी पनि म्यानुफ्याक्चरिङ कम्पनी हो, अर्को म्यानुफ्याक्चरिङ कम्पनीको पनि हामीले के लिन सक्छौँ, अब सेयर लिन सक्छौँ। जस्तै हामी मान अब हामीले चाहिँ प्लाइवुड उत्पादन गर्ने कम्पनी हो भने उसले चाहिँ ग्रोसरी फुड उत्पादन गर्ने कम्पनीको लिन सक्छ हैन, त्यो खालको भयो। अब अर्को पर्चेज अफ ल्यान्ड अनयुटिलाइज एन्ड अदर डाइरेक्टेड आइटम्सहरू, अरू विभिन्न प्रकारका जग्गा जमिनहरू किनेको, अथवा हामीले चाहिँ अनयुटिलाइज सेक्टरको सम्पत्ति किनेको छ, अथवा हामीले जुन यो काम प्रयोगको लागि अथवा यसको लागि भनेर भनेको छैन, अथवा हामीले त्यो के अरे अदर डाइरेक्टेड आइटम्सहरू भनेको अरू निर्देशित चिजहरू छन् जो हाम्रा भर्खरै हामीले के गर्न सकिन्न, युटिलाइज गर्न सकिन्न। त्यो युटिलाइज गर्न नसक्ने चिजहरू भए हैन, युटिलाइज गर्न नसक्ने चिजहरू जति छन् ती युटिलाइज गर्न नसक्ने चिजहरू पनि के गर्न सकिने भयो हामीले अब